साधारण सदस्यलाई पनि हटाउनको लागि अब राष्ट्रपति पार्टी स्थापनामा उहाँको कुनै न कुनै भूमिका छ है थियो भनौँ न र यो हिसाबले तपाईँहरू किन उहाँप्रति यति धेरै ऋण हुनुभयो कि जहाँ कि राष्ट्र साधारण सदस्यबाट समेत हटाउने प्रतिज्ञा गर्नुभयो तपाईँले कुनै सन्तानलाई जन्माउनु भएको छ मैले जन्माएको थिएँ भन्दै मार्नै हिँड्न पाउँदैन नि आफ्नै सन्तान मारे पनि तपाईँलाई हत्याको अभियोग लाग्छ तर तपाईँले कानुनलाई होइन मैले त जन्माएको मैले जे पनि गर्न पाउँछ भन्ने त हुँदैन स्थानीय तहको उपनिर्वाचन बारेमा हामीले छलफल गऱ्यौँ र त्यसमा एउटा स्पष्ट कुरा के हो भने हामी यो देशको चौथौँ ठुलो राष्ट्रिय राजनीतिक दल हौँ र राजनीतिक दलले निर्वाचनमा भाग लिन्छ त्यो कुरामा हामी स्पष्ट छौँ त्यसैले हामी स्थानीय तहको जुन सम्भवतः 35 ठाउँमा वडा र उपाध्यक्ष अध्यक्ष लगायत 35 पदको लागि निर्वाचन हुनेछ सम्भवतः मङ्सिरमा हुनेछ त्यसको लागि हामीले तयारी थाल्ने र हामी त्यो निर्वाचनमा सहभागी हुने भनेर त्यो निर्णय पनि हामीले त्यसमा पनि छलफल गऱ्यौँ भ्रष्टाचारको मुद्दाको हदम्याद वर्तमान सरकारबाट भएको शिक्षामा राजनीतिकरण दलीय राजनीतिकरण र निरन्तरताको प्रयास भ्रष्ट एवं स्वार्थ बाजी नै मन्त्री नियुक्ति गरिएको बारे छलफल यसमा हामीले गऱ्यौँ र कडा रूपमा हामी सदनमा यसबारेमा प्रस्तुत हुने जस्तै भ्रष्टाचारको हदम्याद नीतिगत भ्रष्टाचार जस्तै अख्तियारले निजी क्षेत्र पनि हेर्ने सरकारी क्षेत्रलाई चाहिँ उन्मुक्ति दिँदै जाने आफ्ना मान्छेहरूलाई नछुने खरदार सुब्बाहरूलाई मात्र दुःख दिने ठुलो माछाहरू नसमात्ने महिनौँ वर्षौँसम्म फाइल अड्काएर राखिदिने हामीले धेरैवटा यो त निर्णय स्पष्ट छ भन्दै गर्दाखेरि पनि उहाँहरूले समय लिएर बस्दिने निगोसिएसन गरेर बस्ने अनि प्राइभेट सेक्टरलाई अब चाहिँ ताक्ने बारे हामी विरोध गर्छौँ त्यसको हामी विरोधी हौँ अर्को हदम्यादको पनि हामी विरोधी हौँ हामी हदम्याद लाग्नु हुँदैन अर्को पुस्तासम्म पनि जानुपर्छ हामीले कतिवटा देशमा देखेको छौँ नि कङ्कालहरू निकालेर पनि झुन्ड्याएर भ्रष्टाचारी थियो यो त भनेर गरेको छ अनि यहाँ चाहिँ 5 छुटकाएर यो हुँदैन भ्रष्टाचारी सधैँको लागि भ्रष्टाचारी हो यहाँ आफ्नो आफन्त आफ्नो कार्यकर्ता बचाउनको लागि यो परिपञ्च गरिँदैछ यसको हामीले सदन सडक सबैतिर खुलेर भ्रष्टाचार यसको विरोध गर्छौँ भन्ने छ अब केन्द्रीय अनुशासन आयोगको सिफारिससहितको प्रतिवेदनमा हामीले केही कारवाहीहरूको बारेमा छलफल गऱ्यौँ र आज केन्द्रीय समितिले हाम्रो पूर्व महामन्त्री डाक्टर मुकुल ढकाललाई किन कारवाही नगर्ने र साधारण सदस्यबाट पनि किन नहटाउने भनेर जवाफ माग्नको लागि 24 उहाँलाई स्पष्टीकरणको लागि आज केन्द्रीय समितिले समय दिएको छ यो सम्भवतः उहाँलाई सोधिएको स्पष्टीकरणको अन्तिम पढाव हो जहाँ हामीले उहाँलाई अन्तिम पटक सोध्दैछौँ र आज केन्द्रीय समितिले यो निर्णयको अनुमोदन गरेको छ कि हामी केन्द्रीय समितिले तपाईँलाई साधारण सदस्यबाट पनि किन नहटाउने भन्ने कुराको तपाईँले हामीलाई स्पष्टीकरण दिनुहोस् भनेर र यसमा डाक्टर भरत देवकोटाको नेतृत्वमा रहेको अनुशासन आयोगले प्रतिवेदन बुझाउनु भयो र त्यो प्रतिवेदनमा विभिन्न आधारहरू लेखिएको छ कि उहाँलाई कारवाही गर्नुपर्छ भनेर त्यसको त्यो आधार वाचन गरेर महामन्त्री कार्यवाहक महामन्त्रीले सुनाउनु भयो र त्यसको आधारमा हामीले 24 घन्टेको निर्णय गऱ्यौँ जसमा उहाँलाई हामीले त्यो पत्र जान्छ र उहाँले त्यस पश्चात पनि चित्त बुझ्दो जवाफ वा जवाफै दिनु भएन भने त्यसपछि सम्भवतः 3 हुने अर्को बैठकले यसबारे निर्णय गर्छ मैले इन्फर्मली सबै कुरा तपाईँहरूलाई समेटेँ बुदागत रूपमा र अब लिखित आजको प्रतिवेदन आजको विज्ञप्ति तपाईँहरूले केही बेरमा पाइहाल्नुहुन्छ धन्यवाद होइन हामी प्रतिपक्षमा पुगेको कति भयो र केही वर्ष त भएको छैन केही हप्ता पनि कम्प्लिट भएको छैन त्यसैले गर्दा यसलाई हामीले यो 1-2 किन यति भएन भनेर होइन त्यसैले तर अर्को कुरा भुटानी शरणार्थीको कुरा बिजुलीको भक्यौताको कुरा लगायत यो सबै कुरामा त सदन तपाईँले हेर्नुहुन्छ भने हामी मात्र हो जसले आवाज उठाइरहेछ अरू प्रतिपक्ष कसले आवाज उठाइरहेछ र होइन कति प्रतिपक्षसँग त आवाजै छैन त्यसैले गर्दा केही प्रतिपक्ष त जोखना हेरिरहनु भएको छ उदै जान पाइन्छ कि सत्तापक्षतिर भनेर त्यसैले होइन यसमा तपाईँले अहिले हेर्नुभयो भने प्रतिपक्ष र सशक्त प्रतिपक्ष त राष्ट्रिय स्वतन्त्र पार्टी नै छ सदनमा र भक्यौताको हिसाबमा
हामीले बिजुली बक्रताको रूपमा हिसाब माग्यौँ, यो भुक्तानी हुनै पर्छ, त्यहाँ नो इफ नो बट भनेर मैले नै बोलेको थिएँ। त्यस्तै भुटानी शरणार्थीमा हामीले बोलिराखेको छौँ, होइन। अब हामी फेरि जुन मुद्दा उठाउनु पर्नेछ, हदम्यादको कुरा, शिक्षामा दलीयकरणको कुरा, शिक्षामा राजनीतिकरण र दलीयकरण फरक कुरा हो। शिक्षामा राजनीतिकरण मात्र भइरहेको छैन, दलीयकरण नै भइरहेको छ। हदम्यादको कुरा, त्यसपछि यो बिचमा समिति हेर्नुहोस्, तपाईँले सदन भनेको त्यो फुल बोर्ड 275 मात्रै होइन कि, यो 25-26 बसेर कुरा गर्ने त्यो पनि त मिनी पार्लियामेन्ट हो। त्यहाँ पनि हेर्नुहोस् न, हामी त बोलिराखेकै छौँ, सबै ठाउँ आवाज उठाइरहेको छौँ र स्पष्ट रूपमा आवाज उठाइरहेको छौँ। हामी कन्फ्युजन ग्रे लाइनमा पनि छैनौँ। र फेरि सांसदहरूले, यो सांसदले यस्तो भन्यो, यसले यस्तो भन्यो भनेर अरू पार्टी जस्तो दुईवटा सांसदले दुईवटा कुरा पनि गरेका छैन। हामी स्पष्ट छौँ यसमा, शिक्षामा दलीयकरण हुनु हुँदैन, त्यसपछि हदम्याद, भ्रष्टाचारको हदम्याद हुनु नै हुँदैन, अख्तियारले प्राइभेट सेक्टर हेर्ने नै होइन, त्यो परिकल्पना नै होइन। यहाँ विभिन्न निकायहरू छ, उहाँहरूको आफ्नै एसोसिएसनहरू छ। एउटा किराना पसलले 16 ठाउँमा गएर रजिस्टर गर्नुपर्छ, एउटा फ्याक्ट्री खोल्नको लागि तपाईँलाई 3 रजिस्ट्रेसन गर्न लाग्छ। यो सबै संयन्त्रहरू यति चुस्त छैनन्। अनि फेरि तपाईँ वान विन्डो पोलिसी भनेर वान मोर विन्डो थप्या, यो नीति ल्याउनु हुँदैन भनेर, यो सबै कुरामा हामी स्पष्ट छौँ, आवाज उठाइरहेका छौँ। तपाईँले भन्नुभएको प्रश्नमा मेरो सहमति छ, आवाज कम सुनिएको हो भने त्यसको दुईवटा कारण हो। यो टिआरसी विधेयकले गर्दाखेरि केही हामी डाइभर्ट र माइल्ड भइदिया हो, र अर्को कुरा, सदन नम्बर अफ डेज र नम्बर अफ मिटिङ नै पर्याप्त भइराखेको छैन, त्यसैले गर्दा पनि हो। धन्यवाद। अब राष्ट्रपति पार्टी स्थापनामा उहाँको कुनै न कुनै भूमिका छ है, थियो भन्नु, र यो हिसाबले तपाईँहरू किन उहाँप्रति यति धेरै ऋण हुनुभयो कि, जहाँ कि साधारण सदस्यबाट समेत हटाउने प्रतिज्ञा गर्नुभयो? हेर्नुहोस्, कुनै टेलिभिजनमा गएर मलाई बोल्न आउँछ भन्दैमा मैले जथाभावी बोल्न पाउँदिनँ, होइन। उहाँले यो दललाई त्यति माया गर्नुभएको थियो र त्यति योगदान थियो भन्ने कुरामा मेरो सहमति छ, तर त्यो सायद अहिले त्यो माया रहेन होला, त्यसैले गएर आफ्नै उपसभापतिको बारेमा, आफ्नै सभापतिको बारेमा, आफ्नै केन्द्रीय सदस्यको बारेमा, आफ्नै पार्टीको नेताहरूको बारेमा जथाभावी बोल्न थाल्नुभयो, होइन। त्यसैले मैले विगतमा योगदान दिएको थिएँ, तपाईँले कुनै सन्तानलाई जन्माउनु भएको छ, मैले जन्माएको थिएँ भन्दै मार्नै हिँड्न पाउँदैन नि। आफ्नै सन्तान मारे पनि तपाईँलाई हत्याको अभियोग लाग्छ, तर तपाईँले कानुनलाई होइन, मैले त जन्माएको, मैले जे पनि गर्न पाउँछ भन्ने त हुँदैन, अहिले त्यही कारण हो। त्यसैले गर्दाखेरि उहाँले निराधार विभिन्न अभियोगहरू लगाएर हिँड्ने र आफ्नो एउटा पब्लिक अटेन्सन, मिडिया अटेन्सन ग्र्याब गर्नको लागि जथाभावी भन्दै हिँड्ने, त्यो स्वतन्त्रता उहाँलाई छैन। मैले फेरि रिपिट गरेँ, आफैले जन्माएको सन्तानलाई पनि कुट्नधरि पाउँदैन, होइन। कुनै कतिपय देशमा त तपाईँले मलाई कुट्नुहुन्छ, म 911 फोन गरिदिन्छु भनेर बच्चाले भन्छन्, त्यति अनुशासनमा बस्नुपर्छ। उहाँले त हत्या गर्न खोजिरहनु भएको छ, मार्नै खोजिरहनु भएको छ, त्यो कानुनले दिँदैन उहाँलाई। त्यसैले यो राजनीतिमा एउटा दायरामा तपाईँ पनि बस्नुपर्छ, हामी पनि बस्नुपर्छ। मैले यो सोचेको थिएँ, मैले लेखेको थिएँ भन्दैमा त्यो गर्न पाइँदैन, त्यसैले गर्दाखेरि त्यो एउटा कुरा हो। र अर्कोतिर हेर्नुहोस् त, तपाईँले हामीले त पटक पटक चान्स पनि त दिइरहेको छौँ नि। यो निर्णय, यो सबै निर्णयहरू त हामीले एक रातमै एक साँझमै लिन सकिने निर्णयहरू हो नि, त्यो निर्णय लिने अभिव्यक्त गर्न सक्ने सुझबुझ नभएको त होइन नि। तर हामीले पटक पटक आजको बैठकमा पनि होइन, फेरि एकचोटि मौका दिउँ न भनेर हामीले पटक पटक मौका दिइराखेकै छौँ। उहाँसँग त्यो मौका छ त, होइन। र अर्को कुरा, फेरि गलत एउटा सूचना नजाओस्, गलत भाष्य नबसोस्, प्रतिवेदन फरक पाटो हो, उहाँको शैली फरक पाटो हो, र प्रतिवेदन मुकुल ढकालको होइन, प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टीको हो, उहाँलाई पठाइएको मात्र हो, उहाँको नेतृत्वमा टोली मात्र गएको हो, किनकि सचिवालयले निर्णय गरेको, जानुहोस् समीक्षा लिएर आउनुहोस्, खर्च पार्टीले बेहोरेको, गाडीदेखि सुरक्षादेखि पेट्रोलदेखि सबै चिज, खानादेखि बस्नेदेखि कार्यक्रम आयोजना गर्नेदेखि सबै खर्च पार्टीको हो, होइन, निर्णय सचिवालयको हो, त्यसैले प्रतिवेदन पार्टीको हो। त्यसलाई हामीले खराब भनेको छैनौँ। फेरि त्यसमा सम्भवतः हामी अब आगामी धेरैवटा बैठकमा उहाँको सुझाव, सङ्कलित समीक्षा, सुझाव, प्रतिवेदन सबैमा छलफल गर्न चाहन्छौँ। र दक्षता र शैली फरक कुरा हो, उहाँको दक्षता नराम्रो होइन, उहाँको शैली नराम्रो भयो, त्यसैले गर्दा यो निर्णयमा पुग्यौँ हामी। धन्यवाद।